सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह। म विकल श्रेष्ठको आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको जीवित वचन सुन्ने समय अहिले हो। आजको वचनको लागि मैले लुका 17 अध्यायको 11 देखि 19 पदबाट ल्याएको छु। यसलाई पहिला म छोटकरीमा यो घटनालाई तपाईहरुको बीचमा राख्न चाहन्छु। यहाँ येशू ख्रीष्टले 10 जना कुष्ठ रोगीहरूलाई निको पार्नु भएको घटना छ। येशू ख्रीष्ट यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। उहाँ एउटा गाउँभित्र प्रवेश गर्नुहुन्छ र त्यो गाउँमा 10 जना कुष्ठ रोगी मानिसहरूसँग उहाँको भेट हुन्छ। तत्कालीन समाजमा कुष्ठ रोगीहरू एउटा सधैँ मानिसहरूसँग आम्ने सामने भएर कुराकानी गर्न सक्दैनथ्यो। त्यो भएर उनीहरू टाढै उभिएर येशू ख्रीष्टलाई एउटा चङ्गाईको आशा बोकेर उनीहरूले गुहार माग्छ। उनले पुकारा गर्छ, हे गुरुज्यू हामीमाथि कृपा गर्नुहोस् भनेर। अनि येशू ख्रीष्टले जवाफमा भन्नुहुन्छ, गएर आफैलाई पुजारी कहाँ देखाओ भनेर। त्यसपछि यिनीहरू तुरुन्तै आज्ञाकारी हुन्छन् र आफैलाई पुजारी कहाँ देखाउनलाई उनीहरू लाग्छन्। बाटोमा जाँदै गर्दाखेरि यो 10 जना कुष्ठ रोगीहरूले आफैलाई निको भएको पाउँदछ जाँदा जाँदै। त्यसपछि त्यो 10 जना मध्ये एकजना जो चाहिँ सामरी थियो भनेर बाइबलले भन्छ, ऊ चाहिँ फर्केर आउँछ। परमेश्वरको महिमा गर्दै येशूलाई धन्यवाद दिँदै आएर उहाँको पाउमा घोप्टो पर्छ। बाँकी 9 जना चाहिँ अब पुजारीलाई देखाउनै उतै लाग्छ। त्यसपछि येशू ख्रीष्टले त्यो सामरीलाई प्रश्न सोध्नुहुन्छ, 3टा प्रश्न यहाँ 17 र 18 पदमा छ। ती प्रश्नहरू के निको भएको 10 जना होइन र? पहिलो प्रश्न। दोस्रो प्रश्न, अरु 9 जना कहाँ छन्? तेस्रो प्रश्न, के यो विदेशी बाहेक फर्केर आएर परमेश्वरको प्रशंसा गर्ने अरु कोही भएन र? त्यसपछि यो 3टा प्रश्न सोधिसकेपछि येशू ख्रीष्टले लास्टमा भन्नुहुन्छ, उठ आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रियहरू, घटना चाहिँ यति नै हो। येशू ख्रीष्ट आफ्नो सेवकाईको दौरानमा 10 जना कुष्ठ रोगीहरूसँग भेट हुँदछ। 10 जना कुष्ठ रोगीहरूलाई उहाँले निको पार्नुहुन्छ, उहाँको वचनले निको हुँदछ। 10 जना मध्ये एकजना मात्रै फर्केर आएर येशूलाई धन्यवाद दिन्छ, प्रशंसा गर्छ। अनि येशू ख्रीष्टले अन्तिममा त्यो एकजनालाई भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ। अब यसबाट म तपाईहरुको बीचमा 4वटा विचार थट म राख्न चाहन्छु। त्यो भन्दा अगाडि म यो 10 जना कुष्ठ रोगीहरूसँग भएको समानता, यिनीहरूसँग केही कुराहरू चाहिँ समान थिए। म त्यो समानताको पहिला थोरै चर्चा गर्न चाहन्छु। पहिलो समानता, यो सबै जनासँग, यो 10 जना कुष्ठ रोगीहरूसँग भएको समानतामा पहिलो समानता चाहिँ सर्वप्रथम त यिनीहरूसँग एउटै रोग थियो, त्यो हो कुष्ठ रोग, हैन? यो पहिलो समानता भयो। यिनीहरूको रोग एउटै थियो, कुष्ठ रोग, एकै प्रकारको रोग। दोस्रो समानता, यो 10 जना कुष्ठ रोगीसँग निको हुने चाहना थियो, तीव्र चाहना थियो, दोस्रो समानता। तेस्रो समानता, यो 10 जना कुष्ठ रोगीहरूले येशू ख्रीष्टको बारेमा सुनेका थिए कि येशू ख्रीष्टले चाहिँ रोगहरू चङ्गाई गर्न सक्नुहुन्छ भन्ने सत्यतालाई यिनीहरूले सुनेका थिए। यो तेस्रो समानता। चौथो समानता, चङ्गाईको आशा बोकेर यो 10 जनाले येशू ख्रीष्टलाई पुकारा गर्यो, हे गुरुज्यू हामीमाथि कृपा गर्नुहोस् भनेर। अर्थात् 10 जनाले एक हिसाबले भनौँ येशू ख्रीष्टलाई चङ्गाईको लागि प्रार्थना गर्यो, 10 जनाले। यो चौथो समानता। पाँचौं समानता, यो 10 जना भन्ने बित्तिकै पुजारी कहाँ देखाउन यिनीहरू गयो। भन्नुको मतलब यिनीहरूको आज्ञाकारितामा पनि हामी समानता देख्छौँ। यिनीहरूले भनेको मान्यो, 10 जनाले यहाँ भनेको मानेको छ।
यो पाँचौँ समानता। अब अन्तिम समानता यो 10 जना बाटोमा जाँदा जाँदै निको भयो, यो अन्तिम समानता। अब यो समानताहरूको बीचबाट पनि म एउटा पहिलो थट विचार म तपाईहरु सामु राख्न चाहन्छु। त्यो के हो त भन्दाखेरि शारीरिक रूपमा निको भएको 9 जना तर 1 जना चाहिँ शरीर भन्दा पनि अझ बढ्ता प्राण र आत्मा समेत निको भएको बाइबलले संकेत गर्दछ। शरीरमा त 10 जना निको भयो, तर 1 जना जो फर्केर आए नि त्यो चाहिँ शरीरमा मात्र निको भएन, तर त्यो चाहिँ पूर्ण रूपमा बचाइयो भन्ने शब्द यहाँ प्रयोग भएको छ। अब यो ठाउँमा अलिकति ग्रीक शब्दहरूको यहाँ विश्लेषण गर्नु म आवश्यक ठान्दछु, किनभने नेपाली बाइबलमा 4 वटा पदमा निको भन्ने शब्द चलाइएको छ। निको भन्ने शब्द 4 वटा पदमा छ। यहाँ केही पनि भिन्नता हामी देख्न सक्दैनौँ। तर ग्रीक बाइबलमा हामीले हेर्ने हो भने यो 4 वटा निको भन्ने शब्द जुन चलाइएको छ त्यो फरक फरक शब्दहरू ग्रीक बाइबलमा चलाइएको छ। एकछिन यी शब्दहरूको चर्चा गरौँ। जस्तै निको भन्ने शब्द यहाँ 14 पदमा छ, त्यसपछि 15 पदमा छ, त्यसपछि 17 पदमा छ, त्यसपछि 19 पदमा छ। यो बाइबललाई अर्को भाषाबाट अर्को भाषामा उल्था गर्दाखेरि यही समस्या हुन्छ, यो शब्दको अभाव, शब्द चयनमा त्रुटिहरू। नेपालीमा यो चारै ठाउँमा निको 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 भन्ने शब्द छ। अब 14 पदमा हामीले ग्रीक भाषामा हेर्ने हो भने यहाँ एकाथारिस्थेसान भन्ने शब्द चलाइएको छ। नेपालीमा निको छ, ग्रीकमा एकाथारिस्थेसान। अब यो एकाथारिस्थेसान भन्ने शब्दको अर्थ चाहिँ क्लिन्ज्ड अथवा सफा पारिनु, शुद्ध पारिनु। कुष्ठरोग लागेको मान्छे शारीरिक रूपमा एकदमै कुरूप देखिन्थ्यो, हैन? यो रोग सुरुमा एउटा सानो दागबाट सुरु हुन्थ्यो, तर पछि यो शरीरको अङ्गहरू मासुहरू कुइँदै झर्न थाल्थ्यो। यो शरीर एकदमै कुरूप फोहोर देखिन्थ्यो। यहाँ एकाथारिस्थेसान भन्ने जुन 14 पदमा चलाइएको छ, यसको मतलब यिनीहरू बाटोमा जाँदै गर्दाखेरि सफा भयो, शुद्ध भयो, त्यो कुरूपपना हरायो भन्ने अर्थमा एकाथारिस्थेसान भन्ने शब्द चलाएको छ। 14 पदको कुरा गरेको मैले, है। अब 15 पदमा अर्कै शब्द चलाएको छ ग्रीकमा। त्यहाँ कुन शब्द चलाएको छ? इयाथे। इयाथे भनेको चाहिँ हिल्ड, निको पारिनु। अब यो शब्द चाहिँ निको नै हो, निको पारिनु। कुनै पनि घाउ निको हुनु, कुनै पनि रोग निको हुनु भन्ने अर्थमा यहाँ चाहिँ निको भन्ने शब्द ग्रीकमा इयाथे भन्ने शब्द चलाइएको छ। अब 17 पदमा के निको भएको 10 जना होइन र? यसु ख्रीष्टले सोध्नु भएको प्रश्नमा यहाँ पनि निको भन्ने शब्द छ नेपाली बाइबलमा, तर ग्रीकमा चाहिँ यो 14 पदमा चलाएको जस्तै एकाथारिस्थेसान छ। अर्थात् यसको मतलब पनि क्लिन्ज्ड, सफा पारिनु, शुद्ध पारिनु। त्यो कुरूपपना, त्यो शरीरको कुरूपपना चाहिँ निको पारिएको छ। तर अब 19 पदमा यसु ख्रीष्टले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो ठाउँमा चाहिँ न एकाथारिस्थेसान न इयाथे, तर यो ठाउँमा चाहिँ सेसोकेन भन्ने शब्द चलाइएको छ। यो सेसोकेनले निको पारिनु पनि अर्थ लगाउँछ, सफा हुनु पनि अर्थ लाग्छ, शुद्ध हुनु पनि अर्थ लाग्छ, तर त्यो भन्दा पनि बढ्ता यसले चाहिँ बचाइनु, विनाशबाट, मृत्युबाट बचाइनु भन्ने अर्थ यसले बोक्छ, यो शब्दले, सेसोकेन भन्ने शब्दले। त्यसैले यो जो सामरी जो फर्केर आएको छ, यो चाहिँ शरीरमा मात्रै निको भएन, तर यो चाहिँ बचाइयो,
मृत्युबाट, विनाशबाट बचाइयो, निको पारियो, शुद्ध पारियो, उद्धार गरियो। यो अर्थ यो शब्दले बोकेको छ। त्यो भएर बाइबलले के सङ्केत गर्छ, यो पहिलो थट, पहिलो विचार मैले तपाईँहरू सामु राखेँ कि निको त 10 जना भएका छन्, तर एकजना सामरी चाहिँ शरीर मात्र निको भएन तर पूर्ण रूपमा बचाइएको सङ्केत बाइबलले गर्दछ। यदि हामी यो ग्रीक टर्म्समा यो डिलिङ गर्छौँ भने यो शब्दको अर्थ यसरी हामी लगाउन सक्छौँ। त्यो भएर प्रियहरू, मानिससँग यो शरीर मात्रै छैन, हामी यही ठाउँमा चुकिराखेका छौँ क्या। मानिससँग यो शरीर मात्र छ होला भनेर हामी सोचेका छौँ। हामी यसरी हाम्रो बुझाइ छ, हाम्रो बुझाइ यस्तो छ। प्रियहरू, बाइबलले स्पष्ट भन्छ मान्छे 3टा तत्त्वले बनेको छ, प्राण, आत्मा, शरीर। शरीरको लागि हामी बढी सोच्छौँ, प्राण र आत्माको विषयमा खासै एक त हाम्रो बुझाइ नै अलिकति कम छ यो विषयमा, र यो विषयमा हामीले पटक्कै सोच्दैनौँ। बाइबलले जब मुक्तिको कुरा गर्छ नि, बाइबलले कहिले पनि शरीरको मुक्तिको मात्रै कुरा गर्दैन। वास्तवमा अझ भन्ने हो भने त बाइबलले त प्राण र आत्माको सुरक्षा, प्राण र आत्माले चाहिँ मुक्ति पाउनुपर्ने, त्यसको चाहिँ उद्धार हुनुपर्ने भन्ने कुरा अझ बाइबलको विशेष जोड हो। त्यो भएर प्रियहरू, यो 9 जना मान्छे शरीरमा निको भयो, तर एकजनालाई बाइबलले के सङ्केत गर्छ, यो चाहिँ पूर्ण रूपमा। इङ्ग्लिसमा विभिन्न यो भर्जन्सहरू छ, त्यहाँ चाहिँ योर फेथ हेज क्योर्ड यु भनेको छ, योर फेथ हेज हिल्ड यु भनेको छ। यहाँ केजेभीमा चाहिँ योर फेथ हेज मेड यु वेल भनेको छ। त्यो भएर यो पहिलो विचार, शरीरमा निको भएको 10 जना थियो, तर एकजना चाहिँ पूर्ण रूपले बचाइएको सङ्केत बाइबलले गर्दछ। शरीर मात्र होइन तर प्राण र आत्मा समेत। हुन्छ, अब दोस्रो विचारमा जाउँ। दोस्रो विचारको लागि म एउटा प्रश्नबाट यो विचार राख्न चाहन्छु। प्रियहरू, आज तपाईँ र म, हामी येशू ख्रीष्टबाट के चाहना गर्छौँ? हाम्रो अपेक्षा के हो? येशू ख्रीष्टले के गरेको तपाईँ चाहनुहुन्छ? यहाँ यो घटनालाई हेर्दाखेरि यो 9 जना मान्छेलाई चाहिँ चङ्गाई मात्र भए पुग्ने रहेछ, किनभने उनीहरूले आफैलाई निको भएको देख्यो, पुजारीकोमा त्यसपछि देखाउन गयो। ठिक छ, येशू ख्रीष्टले नै आज्ञा गर्नुभएको थियो, पुजारीकोमा देखायो, तर फर्केर आएको सङ्केत बाइबलले गर्दैन। एकजना चाहिँ बिचैबाट फर्केर आयो, ऊ चाहिँ 9 जना चाहिँ उताउतै गयो। भन्नुको मतलब त्यसको आशय, यसको निष्कर्ष के हामी भन्न सक्छौँ त भन्दाखेरि, निको भइहाल्यो, चङ्गाई भइहाल्यो, शरीर सफा भइहाल्यो, अब पुगिहाल्यो। भन्नुको मतलब चङ्गाईमै उनीहरूलाई पुग्यो, खुसी भयो। मेरो प्रश्न, आज तपाईँ र म, हामी येशू ख्रीष्टबाट हामीले के आशा गरेका छौँ? हामी के चाहन्छौँ? चङ्गाई मात्र भए पुग्छ? तपाईँको व्यापार फलिफाप मात्रै भए, यति भए पुग्छ? तपाईँको परिवारमा मिलाप भयो, त्यति भए पुग्छ? तपाईँको पढाइमा तपाईँले सफलता प्राप्त गर्नुभयो, त्यति भए पुग्छ? कि हाम्रो अपेक्षा यही शारीरिक कुराहरू मात्रै हो? एउटा राम्रो जागिर, एउटा राम्रो घर, एउटा राम्रो श्रीमती, सफलता, राम्रो कमाई, यति हो हामीले आशा गरेको? प्रियहरू, येशू ख्रीष्ट त्योभन्दा बढ्ता दिन चाहनुहुन्छ। येशू ख्रीष्ट त्योभन्दा बढ्ता दिन सक्नुहुन्छ। येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ, तिमीहरू सानो सानो कुराहरूको लागि मात्रै मसँग अपेक्षा नगर, त्योभन्दा बढ्ता म तिमीहरूलाई दिन चाहन्छु, म दिन सक्छु।
त्यही भएर आज हाम्रो अपेक्षा के हो? येशू ख्रीष्टबाट। येशू ख्रीष्ट हाम्रा शारीरिक अपेक्षा, चङ्गाई योभन्दा माथि उहाँ दिन चाहनुहुन्छ। उहाँ तपाईँलाई क्षमा दिन चाहनुहुन्छ। तपाईँले अहिलेसम्म गर्नुभएको सबै पाप, सबै अपराध, सबै गल्तीहरूलाई उहाँ क्षमा दिन चाहनुहुन्छ। तपाईँसँग मिलाप गर्न चाहनुहुन्छ। तपाईँसँग सँगै बसेर खान चाहनुहुन्छ। सङ्गति गर्न चाहनुहुन्छ। उहाँ आनन्द र शान्ति दिन सक्नुहुन्छ। हामीलाई खुसी दिन सक्नुहुन्छ। यी गहकिला, यी महान कुराहरू येशू ख्रीष्ट दिन चाहनुहुन्छ र सक्नुहुन्छ। तर यहाँ 9 जनालाई चङ्गाई भए पुग्यो, उनीहरू उतै उतै लाग्यो। बिचरा उनीहरू कति सानो कुराको अपेक्षा उनीहरूले येशूसँग गरे रहेछ। निको भए पुग्यो। प्रियहरू, कतै हामी पनि यस्तै सानो इच्छामा, सानो अपेक्षामा त सीमित छैनौँ आज? येशू ख्रीष्ट तपाईँलाई धेरै ठुलो आशिष, धेरै महान कुरा दिन चाहनुहुन्छ। पाप क्षमा, तपाईँको शरीर मात्र होइन, प्राण र आत्मा समेत उहाँ बचाउन चाहनुहुन्छ। हुन्छ, अब म तेस्रो विचारमा लाग्न चाहन्छु। त्यसको लागि येशू ख्रीष्टले सोध्नु भएको एउटा प्रश्नको म सहायता लिन चाहन्छु यो तेस्रो विचार राख्नलाई। येशू ख्रीष्टले यहाँ 17 पदमा सोध्नुभयो, निको भएको 10 जना होइन, अरू 9 जना कहाँ छन्? यही प्रश्नलाई म तेस्रो थट बनाउन चाहन्छु। बाँकी 9 जना कहाँ छन्? प्रियहरू, कतै हामी पनि यही 9 जना भित्र त पर्दैनौँ? हाम्रो धन्यवाद दिने बानी छ कि छैन? प्रियहरू, सानोभन्दा सानो कुरामा हामी खुसी साथ धन्यवादी हुन सिक्नुपर्छ। तपाईँले कहिले आफ्नो आमा बुवालाई धन्यवाद भन्नुभएको छ मनैदेखि? तपाईँले आफ्नो श्रीमतीलाई धन्यवाद भन्नुभएको छ तपाईँको सेवा गरेको हुनाले? तपाईँले आफ्नो छोराछोरीलाई कहिले धन्यवाद भन्नुभएको छ? तपाईँले कहिले आफ्नो दाइ, दिदी, बहिनी, भाइलाई धन्यवाद भन्नुभएको छ? तपाईँले कहिले आफ्नो सासू ससुरालाई धन्यवाद भन्नुभएको छ? तपाईँले कहिले आफ्नो बुहारीलाई धन्यवाद भन्नुभएको छ? तपाईँले कहिले आफ्नो पास्टरलाई, तपाईँको अगुवाहरूलाई धन्यवाद भन्नुभएको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले परमेश्वरलाई कतिको धन्यवाद भन्नुहुन्छ? अहिले कोभिड-19 को समय छ। अहिले त परमेश्वरलाई मान्छेले सरापिराखेको छ। खोइ त तिमीहरूको ईश्वरले के गर्यो त? तर बाइबलले हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद भन भनेर भनेको छ। किन? परमेश्वर कन्ट्रोल, ही इज इन कन्ट्रोल। यी सबै कुराहरू उहाँको सम्प्रभुताभित्र नै छ। हो, हाम्रो समझले कतिचोटि भ्याउन सक्दैन, उहाँको योजनालाई हामी बुझ्न सक्दैनौँ, उहाँको काम गर्ने शैलीलाई हामी बुझ्न सक्दैनौँ। तर परमेश्वर स्टिल ही इज इन कन्ट्रोल। त्यो भएर येशू ख्रीष्ट सोध्नुहुन्छ, 9 जना खोइ? निको भएको त 10 जना हो, 9 जना चाहिँ खोइ? म यही प्रश्नबाट यो तेस्रो थट राख्न चाहन्छु। येशू ख्रीष्ट सोध्दै हुनुहुन्छ, 9 जना खोइ? प्रियहरू, हामी धन्यवादी हुन सिकौँ हरेक परिस्थितिमा। हुन्छ, अब आजको लागि अन्तिम थट विचार। 9 जना कुष्ठरोगीहरू उताउतै पुजारी कहाँ देखाउन गयो, यरुसलेमको मन्दिरतिर। तर 1 जना फर्केर आयो। यो घटनाले यो पोइन्टमा आएर एउटा सत्यता यहाँ बाइबलले के देखाउन खोज्दैछ त भन्दाखेरि,
प्रियहरू, अब यो नयाँ करारमा, अब यो नयाँ समयमा हाम्रो पुजारी चाहिँ, हाम्रो नयाँ मन्दिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो बेला इजरायलीहरू कहाँ आराधना गर्थ्यो? मन्दिरमा गएर। इजरायलीहरू, यहुदीहरूको कुरा गर्दैछु है मैले। उनीहरूले पुजारीद्वारा मन्दिरमा सेवा गर्थ्यो, बलि चढाउँथ्यो, परमेश्वरलाई धन्यवाद भन्थ्यो, परमेश्वरको आराधना र प्रशंसा गर्थ्यो मन्दिरमा पुजारीद्वारा। अब पाप क्षमाको कुरा गर्ने हो भने वर्षको एकचोटि मन्दिरमा जान्थ्यो, जनावर लिएर जान्थ्यो, जनावरलाई मार्थ्यो, पुजारीले रगत लिन्थ्यो, पाप क्षमाको लागि रगत चढाउँथ्यो। यो बाइबलमै भएको घटनाहरू हो है, बाइबलमै भएको अभ्यासहरू हो है। अब यो घटनाबाट हामी एउटा सङ्केत हामी यहाँ के देख्न सक्छौँ त भन्दाखेरि, त्यो 9 जना उताउतै गयो मन्दिरमा पुजारी कहाँ। अब एकजना चाहिँ यो नयाँ मन्दिर, यो नयाँ पुजारी कहाँ फर्केर आयो। प्रियहरू, येशू ख्रीष्ट अब हाम्रो नयाँ पुजारी, नयाँ मन्दिर हुनुहुन्छ। अब हामी फेरि मन्दिरमा गएर, कुनै वन जङ्गलमा गएर जनावरहरू मारेर बलि चढाएर पाप क्षमाको लागि यी धर्म कर्महरू अब गरिराख्नु आवश्यक छैन। हामीले गर्दै आइराखेका थियौँ, त्यसलाई म गलत भन्न चाहन्न, किनभने त्यो परमेश्वरले नै वास्तवमा अदनको बगैँचामा सुरु गर्नुभएको कुरा थियो। मैले यो भन्दाको अगाडिको वचनमा पनि यी कुराहरू गरेको थिएँ। येशू ख्रीष्ट आफैले अदनको बगैँचामा बलि दिने कुरा सुरु गर्नुभयो, तर उहाँले क्रुसमा अन्त गर्नुभयो। परमेश्वरले अदनको बगैँचामा जनावरलाई मार्ने काम सुरु गर्नुभयो, त्यो एउटा छाया थियो आउनेवाला येशू ख्रीष्टको बलिदानको। त्यसपछि क्रुसमा उहाँले एकचोटि सधैँको लागि आफैलाई बलि दिनुभयो। त्यसै भएर अब अर्को बलि आवश्यक छैन। नयाँ मन्दिर, नयाँ पुजारी, एकचोटि सधैँको लागि उहाँ बलि भइसक्नुभयो। त्यसैले येशू ख्रीष्टले क्रुसमा भन्नुभयो, के भन्नुभयो? अब सिद्धियो, इट इज फिनिस्ड। थेतेलेस्ताई ग्रिकमा भन्छ होइन, थेतेलेस्ताई, अब सिद्धियो, इट इज फिनिस्ड। प्रियहरू, अब हामीले फेरि पनि बलि चढाइराख्नु पर्दैन। मन्दिरमा गएर पुजारीद्वारा यो रगत बगाउने काम गरिराख्नु पर्दैन। रगत बगिसकेको छ एकचोटि सधैँको लागि येशू ख्रीष्टको। अब बस धन्यवादको बलि लिन, धन्यवादको बलि लिएर, प्रशंसाको बलि लिएर मात्रै अब हामी परमेश्वरको अगाडि जाने हो। यही नै येशू ख्रीष्टले यहाँ सोध्नु भएको तेस्रो प्रश्न। यो विदेशी बाहेक फर्केर आएर परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई धन्यवाद दिने अरू कोही छैन? कोही भएन? प्रियहरू, अब हामी अरू कुनै पनि बलि चढाइराख्नु अब आवश्यक छैन। अब केवल धन्यवाद र प्रशंसाको बलि येशू ख्रीष्टद्वारा हामी परमेश्वरलाई चढाउँछौँ। हुन्छ, यति 4वटा थट, विचारहरू म तपाईँहरू सामु म एकचोटि फेरि माथिबाट तलसम्म म दोहोऱ्याउन चाहन्छु है त। पहिलो थट आजको लागि हाम्रो के थियो? निको भएको 10 जना थियो शरीरमा, तर एकजना चाहिँ शरीर मात्र होइन तर प्राण र आत्मा समेत पूर्ण रूपमा बचाइएको बाइबलले सङ्केत गर्दछ। पहिलो थट। दोस्रो, येशूबाट तपाईँ के चाहनुहुन्छ? केवल चङ्गाई? येशू ख्रीष्ट त्योभन्दा बढ्ता दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ। उद्धार, मुक्ति, पाप क्षमा, मिलाप, आनन्द, शान्ति। तेस्रो थट, बाँकी 9 जना खोइ। निको भएको 10 जना होइन, बाँकी 9 जना खोइ। हामी धन्यवादी हुन सिकौँ। येशू ख्रीष्टले धन्यवादी हुने मान्छेहरू आज खोज्दै हुनुहुन्छ। के हामी त्यो 9 जना भित्र त छैनौँ कतै? धन्यवादी हुने जीवनशैली हाम्रो होस्, हुन सकोस्।
र अन्तिम थट, येशू ख्रीष्ट अब नयाँ मन्दिर हुनुहुन्छ, नयाँ पुजारी हुनुहुन्छ। अब उसो कुनै पनि बलिदानको हामीलाई आवश्यक छैन। क्रुसमा सबै काम सकिएको छ। क्रुसमा सबै काम सकिसक्यो। थेटेलेस्ताई, इट इज फिनिस्ड। अब सिद्धियो। हुन्छ, आजको वचनलाई म यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस्त सबैजनालाई जय मसीह।